तेरो चप्पल हो यो होइन प्लेफुल छ त प्लेफुल त्यो त छु पक्षको टाइप छ जस्तो हो नि त होइन दादा जस्तो दादा दादा चक्चकी भन्नु दादाको बुवा किन दादा यो चमक स्क्रब हान्नुभयो कि चस्मा कहिले किन्ने नि किन्दैन डरमा कुनै पर्छ भने छैन डरमा कुन वर्ष पर्दैन जानु पायो भने 4-5 हजारमा चस्मा जानु पाउँछु ए ल ओके आजको हाम्रो ब्लगमा चाहिँ मैले चस्मा किन्छु पहिला पहिला चस्मा किनेर जाम हुन्छ ल म रजनीशलाई एउटा चस्मा किनिदिनै पर्ने भयो अरे अनि तपाईँहरूले ए आइफोनबाट खिच्दा पनि कस्तो हो भन्नुहुन्छ होला यो आइफोन होइन खास रियलमीको फोन हो तर बाहिरपट्टि कभर चाहिँ आइफोन जस्तो हाल्नु पनि बाध्यता हो क्या ओ चस्मा किनेर जाउँ न त है घाम छ तल के अरे हुन्छ हुन्छ जहाँ मिल्छ त्यहाँ हिँड्न म तल राम्रो ठाउँ लड्किनुहोस् भएन आइज चिनेको छ आइज ल आइज तेरो के हो बेहोरा त यस्तो चस्मा लाउने खालको छ नि यस्तो आजै छैन होइन किन चस्मा चाहिन्छ क्या चलाउँदाखेरि त्यो घामसम्म पर्छ छैन होइन ल तैँले पत्ते खाएन छ होइन त तर मैले किन्ने हो भने के गर्छ ल भन्नु हो चलाउँदाखेरि गाह्रो हुन्छ क्या हो चलाउँदाखेरि गाह्रो हुन्छ म किनिदिन्छु तँलाई चस्मा एउटा अहिले जाँदाखेरि हिँड्न बाटोमा मेटल फ्रेम लाउनुहोस् किन त म हेर तँलाई ढुक्क भने मैले 4-5 हजार भन्दा माथिको चाहिँ म सक्दिनँ त्यसमा चाहिँ म जति नै हिँड्नु भयो नि त म सक्दिनँ त्यो अहिले भनेको 5 सम्म म्याक्स हो यति उति नभन्नु होइन सक्दैन भाइ म्याक्स 4999 के होला 50 हजारसम्मको पऱ्यो हौ अब पोलेको त मैले पुरा गर्नु पऱ्यो मेरो बोली त राम्रो छ त्यो त अब मैले त अब तँलाई मैले चस्मा त 50 हजारसम्मको किनिदिनु पर्ने भयो ओ माइ गॉड है कहाँ किन्ने त होइन चस्मा अनि अरू 45 हजारको क्यासै दिन्छु नि त 45 हजार ल आज रोज किन किन राख्छस् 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 पेन्टी किनिदिनु त मलाई एउटा ल ल है त ल ल एउटा चस्मा मैले तँलाई ग्यारेन्टेड अहिले भर्खरै भ्लगमै अब मैले किनिदिइहालेँ सकियो क्या अब छोड्दैन मैले परिवार गएर ढान्ने कुरा नि त भएन नि त पाइस त चस्मा पाइस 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 तैँले एउटा चस्मा पाइस 100 पाइस नि त्यसमा त डाउटै भएन यो फेरि हेर्न म्या औँला दिँदा डुलो निल्ने खालको हो क्या फेरि के हो न्यु म्यु भनेको चस्मा तिमीहरू झाँटो यस्तो झुर ग्लास हुन्छ सस्तोमा सस्तो नि के भन्नु 1500 त लिन्छ होइन खै भाइ मलाई अब यो प्लेन चढेर नआएको भए मलाई चस्मा लाउनै मन लाग्दैन हेर फेरि यो लोकल मुजी यहीँ बनेको त्यहाँ बनेको मुजी कोटेश्वरमा फ्याक्ट्री प्याक लो प्लेन चढेर आउनु पऱ्यो मैले लाउनु चस्मा लाग्छ फेरि कस्तोवाला लाउने तर त्यस्तो चाहियो ऊ चस्मा स्टोर ल जान्छस् यहाँ नि चस्मा सेलमा जान्छस् होइन यो ड्रेसिङ गर्नु जाऊ नि त पहिला होइन ड्रेसिङ गरेर ढिलो हुन्छ क्या ड्रेसिङ टाइम भइसक्यो क्या
अब यहीँ नजिकै रहेछ ढुक्क भयो नि तर चस्मा अनि तक साँझ किनेर लाएरै जाने त्यहीँबाट होइन तिम्रो माया उन सय भए मेरो माया सय मेरो स्वर कस्तो छ दाइ दाइ मेरो स्वर कस्तो लाग्छ भन्नु उहाँले गाना गाउनुहुन्छ अनि भन्नुहुन्छ खै तपाईँलाई उहाँको स्वर कस्तो छ एकछिन ढङ्गमा राम्रो छ भन्नु नि थ्याङ्क यू तिम्रो माया उन मेरो अगाडि जाने दादा अगाडि जाने किन दादा मोडिने हामी जिन्दगीमा जिन्दगीमा कि यहाँ भ्लगरहरूले कुन दिन टिकै खान्छन् भन्ने चाहिँ मलाई लागिसक्यो हामी जस्तोले तर त्यो त अहिले भ्यालिडेसन देखि पुग्यो क्या तिम्रो होइन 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 यस्तो यस्तो बाबु यस्तो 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 होइन होइन चाहिन्छ चाहिन्न भन्ने कुरा कोही मुजी झाँटले भनेर केही फरक पर्दैन तर मैले गीत गाउने भनेको त मेरो लागि मात्रै होइन नि त यो सुन्दर स्वर त मैले मेरो लागि मात्रै चाहिँ गाउँदाखेरि मात्रै गाएँ भने त म त अधर्मी भएँ भाइ होइन मसँग जे एउटा कला छ जे एउटा यो चाहिँ संसारलाई चाहिने चिज छ त्यो चाहिँ मैले लुकाएर राख्नु त म त पापी हो सरस्वतीको अपमान भयो अपमान भयो अनि त्यो भएको भएर चाहिँ मैले समाजलाई सुनाउनु ल यो दाइले पनि सोधाउनु त एकचोटि दाइ मेरो गीत सुनिदिनुहुन्छ मेरो गीत जाम खुले नत्र सुनाउनुहुन्थ्यो बुझिस् त्यही भएर भ्यालिडेसन भन्दा नि मैले समाजको लागि गाउने भएपछि समाजले मलाई के भन्छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ है एरोगेन्ट हुनुहुन्न हम्बल हुनु पऱ्यो क्या आर्टिस्ट भएपछि है बुझिस् रानीको छोरा कस्तो हम्बल भन्ने सबै मुजी चाहिँ मबाट बनेको हो जस्तो लाग्छ मलाई तेरो नाममा विशालको एच भनेको हम्बल विशालको के एच एच हो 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 ल आई तर कसले भन्यो मलाई थाहा रहेछ यार म यही छ क्या मैले कस्तो हुन्छ भने कहिलेकाहीँ प्याच भनिदिन्छु नि त आफ्नो चिजहरू म प्रायः भन्दिनँ आमबारे मैले कुरा गरेको छु नि यस कहिले नो दादा नो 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 दादा मलाई राख्नु भयो आज गीत सुनाउनुपर्छ सबलाई रजनीश चस्मा किन्ने भनेको किन्नै पाइएन कि है फोहोर भयो यार होइन ल ल साँझमा टक्कै हिँड्दै हिँड्दै मेरो प्राइभेसी चाहिँ चस्मा भन्दा नि दादाको ड्रेसिङ हो नि त ड्रेसिङ हो नि तर हो नि हो नि हो नि हो के अरे के अरे के अरे के अरे दादालाई गाउन मन लाग्ने बित्तिकै होइन अब ल म गाउनु पऱ्यो भन्ने बित्तिकै मोबाइल झिक्नु पऱ्यो कि अरू बिहा त म झिक्दिनँ होइन तर मैले चलाइरहेको भएर तिम्रो माया हुन सय भए मुम्बई नै जा सक्थे यो रियाज के फेरि मुम्बईले ठेक्न सक्दैन फेरि दाइ त वर्ल्ड वाइड हो नि त वर्ल्ड वाइड पनि सानो शब्द हो मलाई चाहिँ म त भन्छु प्लानेटरी हो दादा प्लानेटरी पनि अब यस्तो भयो अब म आफैले हाम्रो बारेमा तारिफ गर्न रुचाउँदिन गौतमको एम भनेको मोडेस त यसले लेख्छ नि त मेरो किताब त म किताब नलेखी त मर्नै भएन नि दादाको छोरो फेरि दादा जस्तै ट्यालेन्टेड भनिदिन्छ नि उसको बारेमा पनि किताब लेख्नु पऱ्यो तैले कटप्पा भइस् त्यसो भए कटप्पा फेरि दादालाई पछाडिबाट तलवार चाहिँ हान्दिन तर कटप्पा हान्दैनस् तैलेमा सिक्ने साँप दादालाई पछाडिबाट नै हान्ने भन्छ साइडलर रोग अनि के भनेको यहाँ स्पष्ट भयो धेरै छाडा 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 नबोल है भाइ म त म 30 वर्षको मान्छे हे यो मुनि 20 वर्षको फुच्ची अल्ला रहेछ नि म झन् छाडा भर निस्केँ यार खतम भयो मेरो जिन्दगी यार छ्या घटिया घटिया कुराहरू मात्रै बोल्छु त यार यस्तो बस चढ्न अब नेपाल आउँछ टुरिस्टहरू
Visit Nepal. Tourist one, Mozi, Khaira Madre, no Porsa. One air comment down to the table. I'm not any funny alone. Lago Lago, Ekman, I'm your voice. The time in a high solar cafe. Huh? Yena, Sauli Mozi. Driver, dead plate, you're स्टाफ खाना खाए जस्तो गरी सर तैले यार हामी नि मान्छे खान पर्न अनि ठ्याक्कै के काम पनि भन्न दादालाई अस्ट्रेलिया पनि खाना पकाउने खाना दिने पहिलोलाई गिफ्ट ल्याउन बिर्सियो यार किनेर राखेको ठिक्क पारेको गिफ्ट यार अर्को साल दिन्दै लिन्दा अर्को साल अब अर्को साल चिरिदिन नानी नि एजेन्ट यार घर आउ पर्यो जाडो के काट्दै गर होला है बेमान्छे बेला आउँछ आउनु भयो हाम्रो थम्नेल थम्नेल कुमार के बाकी छ के बोल के बोल के छ आरो यो सेन्डी हजुर म त काठमाडौँ टेन भयो साउन्ड साउन्ड भनेको थिएँ ओ किरण डल ल ल खै खै चक्कु चक्कु अनि बर्थडे बोय पछिले क्याम के गर्नु हुन्छ नि दाइले पहिले के छ हैन मेरो गिफ्ट हजुर हैन मेरो गिफ्ट सुन न हिजो के गर्यो बाहिर गएछ ओइ कैलाश हिजो के गर्यो भने त्यो सोम धिदाललाई सम्मान गरे के हुन्छ अन्त साइ दादा अनि सम्मान गर्दा के मलाई यो ब्लगमा का दिनु भयो है पैसा टाइम लाग्छ कैलाश दाई धन्न अहिले बगाउँदै ल्याएको छु तपाईँलाई सुरेन्द्री डुब्यो दादा स्कुटी डुब के अरे बालनको आँसी लाग्यो ठिक ठिक सेटमा उताको वाल फोड्दिने अरे वाल फोड्दिने वाल पारिदिउँ स्कुटरलाई तिम्रो स्कुटर स्टार्ट हुँदैन कैलाश दाईको हिमाल दाईको दादा ओ यहाँ त पुरै अब एक घन्टा पऱ्यो नि स्कुटी डुबाइदिन्छ के फोडौ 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 चाबी खुसी जाउँ हामी सन्ते च्याम्पियन चुमेको देखेर खुसी छ कि छैन विशाललाई रमाइलो लाग्यो भन्दै आइरहन्छ यहाँ यो फोड्नु पर्यो फोड्ने हो घन छन् चाहिन्छ यसले त फुट्दैन ब्लक त सकेर त्यहाँ ब्लक लिएर विमल होइन क्या त्यो छैन रड छैन रड आफै अगाडि च्याम्पियन्स डुबेको देखियो सन्ते हेर्दा खेल मिस भयो है दादा ठिक ठिक ठिक
मजा त रमाइलो छ, ब्लग रमाइलो हो नि भयो। गर्मी कम हेर्ने धेरै छ नि त्यहाँ, त्यही भएर हाम्रो यो डकुमेन्ट गरेर राख्नलाई हो यो भिडियो, त्यति हो, अरू त केही होइन। ओ ल तलको तलको ओ बाहिरबाट फोड्नु पर्छ, बाहिरबाट फोड्नु पर्छ, बाहिरबाट हो के, यताबाट त हान्नै मिल्दैन नि। पानी नै पानी, ए ल ल फुट्यो फुट्यो फुट्यो, ल गयो गयो गयो, बाहिरबाट बाहिरबाट हान्नुपर्छ, ल गयो गयो गयो। पानी एक घन्टा परेको है अहिले, सन्ते भित्रको निकाल्ने विकल्प गर्नु पर्यो, यतिले पुगिहाल्यो नि स्कुटर झिक्नु पर्यो यहाँ, कति बेला के हुने हो, यहाँबाट निस्किए आनन्द बोल्नु त दादालाई छ नि, यस्तो हात लिएर किन सबै छन्, सबसे खुसी त कि प्रडक्सन होला, बढेको छ उल्टो युएस होइन नि सगुनजी, हो 911 हान्नलाई, सब पौडी खेल न, हान फेरि हान एकचोटि, ल मैले भरत पनिलाई चिन्छु, हान न गाइस, दादा पनि मेहनतमा धन्न, कस्तो यस्तो बेलामा भएछ ढुक्कले, कहिले साउकै अफिसमा छिर्यौ तिमी चाहिँ, मौका पाएर साउकै अफिस छिर्यौ, सफा गरौँ न, गाह्रो छ अहिलेलाई होइन मार्केटमा, गएछ ए नयाँ सोफा भनेर अघि कुरा भएको, सबत भाइ हजुर, जसरी हुन्छ टिक्नु चाहिँ छ, कसलाई मलाई टिक्नलाई होइन दाइ, मानवीय हिसाबले हुन्छ नि, लाटदार हुने हुन्छ नि, होइन ए हात त्यस्तो छ नि त, न त त्यो सिम्पेथी देखाउनु, हात देखाउनु, सिम्पेथी लिनु, बस्नु थप नि, एउटा अङ्क के हो र, एउटा अङ्क थप अनि साउ फेर, अनि यो त सुनिलको त माइती बाहिरबाट टाँसेको रहेछ नि त, ओइ कहिलो यस्तो हुन्छ दादा, यो नभ त नभोल भ्लग नबिगार है, ए ए वेलकम टु माई युट्युब च्यानल, सुनिल माथिबाट टाँसेको रहेछ,
सुकाउनु पर्यो। रिसा पोथे जस्तो लाग्यो मलाई। ए होइन कोही हुँदैन नि, तिनटा रेडी पारे हुन्छ। तिनटा यो चाहिँ तिनटै रेडी हुन्छ के? काल नि आ को को भन्छ मलाई सुन्नु नि दाइ। थर्ड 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 मेरो त यस्तो थियो, यो त कोही उले लाने भन्ने थियो सुनिले। अब डुबायो 25 लाख। घर बचाए जल्दै थाक्नु होला, एकछिन माथि गएर पल्टिनु पल्टिनु पऱ्यो। त्यस्तो भएछ, थ्याङ्क यू प्याराडाइम।